हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ सन्देश 64 अफिसियल युट्युब च्यानलमा। साथीहरू, आज हामी इन्जिनियरिङ ड्रइङ वानको चाहिँ अर्थोग्राफिक प्रोजेक्सन जुन हाम्रो रहेछ त्यो चाहिँ कम्प्लिटली हेर्ने। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ 2076 सालको चाहिँ क्वेसन लिएको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ 10 नम्बरमा चाहिँ जहिले पनि हामीले सोधिरहेको हुन्छ अर्थोग्राफिक ड्रइङ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4मा चाहिँ यहाँ रहेको छ, जुन चाहिँ 10 नम्बरमा चाहिँ सोधेको छ साथीहरू। साथीहरू, यो क्वेसन म किन तपाईँलाई प्र्याक्टिस गराइरहेको छु भनेदेखि, यो क्वेसन तपाईँहरूले अहिलेसम्म हेर्नु होला होइन, क्वेसन ब्याङ्कमा हेर्नु होला, एकदम म्याक्सिमम चोटि चाहिँ सोधेको छ। जस्तै चाहिँ 2060 श्रावणमा सोधेको छ, 66 जेठमा पनि सोधेको छ, 2070 चैत्रमा पनि सोधेको छ, 2072 कार्तिकमा पनि सोधेको छ, 2076 आश्विनमा पनि सोधेको छ, जुन 10 नम्बरमा चाहिँ सोधेको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, हामीलाई पास गर्नलाई मात्र हामीले 16 नम्बर चाहियो, जसमध्ये चाहिँ 10 नम्बर चाहिँ यही क्वेसन चाहिँ सोधिरहेको छ। सो एकदम यो इम्पोर्टेन्ट रहेछ साथीहरू। सो यो म तपाईँहरूलाई आज कम्प्लिटली चाहिँ सिकाउने साथीहरू। सो यसरी नै म के गर्छु भने तपाईँहरूलाई क्वेसन ब्याङ्कबाट चाहिँ सबै चाहिँ जति पनि हाम्रो यो अर्थोग्राफिक ड्रइङ रहेछ त्यो कम्प्लिटली म तपाईँहरूलाई छुट्टा छुट्टै भिडियोमा लिएर आउने साथीहरू। त्यसको लागि साथीहरू, तपाईँहरूले चाहिँ भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, र बेल आइकन चाहिँ प्रेस गरेर राख्नु होला, ताकि तपाईँहरू चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ भिडियो म अपलोड गर्न बित्तिकै। त साथीहरू, अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ सुरुमा क्वेसन चाहिँ कपी गर्न सिक्छौँ, मतलब जस्ता जस्तै चाहिँ ड्र गर्न सिक्छौँ, र त्यसपछि चाहिँ हामी के गर्छौँ भनेदेखि यसको सेक्सनल टप भ्यू बनाउँछौँ, त्यसपछि यसको ट्रु सेप बनाउँछौँ, त्यसपछि यसको डेभलपमेन्ट चाहिँ हामी ड्र गर्छौँ साथीहरू। त साथीहरू, भिडियोलाई तपाईँहरू सुरुदेखि लास्टसम्म हेर्नु होला। साथीहरू, अब हामी चाहिँ पेपरतिर लागौँ। त साथीहरू, क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 60x50 चाहिँ सुरुमा रेक्ट्याङ्गल बक्स रहेछ तल, जुन हाम्रो टप भ्यू रहेको छ। सो सो पहिला चाहिँ हामी 60x जुन 50 रहेछ त्यसको चाहिँ रेक्ट्याङ्गल बक्स चाहिँ बनाउनतिर जाउँ। हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ 60x50 को चाहिँ रेक्ट्याङ्गल बक्स चाहिँ बनाइसके। अब हामीले क्वेसनमा के दिएछ भनेदेखि यहाँबाट चाहिँ हामीले कतिजना भनेछ नि 20 जना भनेछ, र यहाँबाट हामीले तल कति आउनु भनेछ नि 15 आउनु भनेछ, र त्यसपछि हामीले चाहिँ पोइन्ट चाहिँ लोकेट गर्न सक्छौँ हामी यो रेक्ट्याङ्गल बक्समा। सो त्यसको लागि हामी अब यहाँबाट चाहिँ हामी 20 जाउँ, र यहाँबाट हामी के गरौँ 15 जाउँ है। हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यहाँबाट चाहिँ 20 यता गए, र यता गइसकेपछि पोइन्ट यहाँ हामी मार्क गरेँ, र त्यसपछि सिधा हामी के गरेँ भर्टिकल लाइन चाहिँ यसरी तलतिर ड्र गरेँ, र त्यसपछि यहाँबाट हामी के गरेँ 15 चाहिँ तल आइसकेपछि हाम्रो पोइन्ट चाहिँ यहाँ आएँ, यहाँबाट हामी के गरेँ होरिजेन्टल लाइन चाहिँ यसरी ताने। सो यहाँबाट आएको भर्टिकल लाइन र यहाँबाट आएको होरिजेन्टल लाइन जहाँ मिट भयो त्यो भनेको हामी चाहिँ पोइन्ट चाहिँ हामी सपोज चाहिँ ओ या हामी भी मान्न सक्छौँ। सो यो भनेको हाम्रो चाहिँ जुन हाम्रो क्वेसनमा पोइन्ट भनेर दिएको छ, सो त्यो आयो। अब यहाँबाट हामी सब सजिलोसँग यहाँबाट युज गर्न सक्छौँ, र यहाँबाट हामी चाहिँ यो जोड्न सक्छौँ, यहाँबाट यो जोड्न सक्छौँ, र यहाँबाट यो जोडिसकेपछि हाम्रो फाइनल के हुन्छ भनेदेखि जुन हाम्रो चाहिँ यो तलको चाहिँ टप भ्यू भनेर देखाएको छ त्यो हामी ड्र गर्न सक्छौँ है। सो अब हामी जोड्नतिर जाउँ। ल, हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो जुन हाम्रो टप भ्यू भनेर यसरी दिएको थियो फिगरमा, सो हामी कम्प्लिटली चाहिँ ड्र गरिसकेछौँ। अब यसको चाहिँ फ्रन्ट भ्यू हाम्रो जुन माथि दिएछ त्यो हामी ड्र गर्नतिर जाउँ। त्यसको लागि सुरुमा चाहिँ एउटा हामी बेस लाइन ड्र गरौँ है। सिम्पली मैले बेस लाइन र सपोज मैले यहाँ बेस लाइन मैले माने, सपोज मेरो बेस लाइन चाहिँ यहाँ हो, जहिले मैले एक्सवाई सपोज माने है। अब यहाँबाट हेर्न सक्नुहुन्छ हामी सबै यो जुन जति पनि यो लाइन दिएछ सबै लाइनलाई हामी प्रोजेक्ट गरेर यसरी माथि चाहिँ लान सक्छौँ। यसरी चाहिँ हामी प्रोजेक्ट गरेर माथि लगाउँ। ल, यहाँ आयो, यहाँ प्रोजेक्ट गरिसकेपछि अब यसलाई चाहिँ म नाम नेमिङ गरिदिन्छु है। जस्तै चाहिँ मैले चाहिँ यसलाई चाहिँ 1 मानिदिन्छु, यसलाई चाहिँ म 2 मानिदिन्छु, यसलाई म 3 मानिदिन्छु, र यसलाई चाहिँ म 4 मानिदिन्छु है। अब यति मानिसकेपछि हेर्न सक्नुहुन्छ यो लाइन भनेको मैले जुन प्रोजेक्सन गरेर ताने यतातिर, यो भनेको मेरो के हो 1 र 2 लागि हो। म सिम्पली यहाँ के लेख्न सक्छु भनेदेखि 1 ড্যাশ, र अर्को हाम्रो के हो भनेदेखि यो 2 ড্যাশको लाइन हो है मैले माने। जस्तै यो लाइनलाई मैले प्रोजेक्ट गरेर यता ल्याएँ भनेदेखि, योमा आयो बेसमा ल्यायो भनेदेखि यो भनेको एउटा कुन कुनको हो 4 र 3। सो सिम्पली मैले यहाँ के लेख्न सक्छु भनेदेखि 3 ড্যাশ होइन (4 ড্যাশ)को हाम्रो यो भयो होइन। यति हामी सिम्पली गर्न सक्छौँ। अब यो आइसकेपछि हामीले जुन हाम्रो फ्रन्ट भ्यूको बेस थियो त्यो हामी बेस ल्याइसकेछौँ। अब त्यसपछि हामी के गरौँ भनेदेखि यसलाई चाहिँ जुन हाम्रो यो थियो होइन यसलाई चाहिँ हामी प्रोजेक्ट गरेर यसरी भर्टिकल माथितिर लगाउँ। सो मैले सपोज यहाँ ल्याएँ, अब लगाइसकेपछि अब हेर्न सक्नुहुन्छ हाम्रो यो टोटल हाइट चाहिँ दिएको छ। यसो हाम्रो हाइट चाहिँ कति दिएछ भने 60 चाहिँ दिएको छ
ए अब हामी सिम्पली के गर्न सक्छौँ भने 60 चाहिँ लिन सक्छौँ यहाँबाट। हेर्छ अब 60 लिनतिर जाउँ। सो 60 हाम्रो यतिको आउँछ है। सो अब यसलाई चाहिँ हामी यसरी चाहिँ माथितिर गएपछि हाम्रो 60 यहाँ आयो। यहाँ आइसकेपछि यो पोइन्ट चाहिँ हामी ल्याइसक्यौँ। जस्तै हाम्रो यो पोइन्टलाई मैले सपोज ओ माने भनेदेखि, यसलाई मैले सपोज ओ माने भनेदेखि यो भनेको हाम्रो ओ ड्यास चाहिँ आयो यहाँ है। ओ ड्यास हाम्रो यहाँ आयो। अब सिम्पली हामी यहाँबाट यहाँ र यहाँबाट यहाँ जोड्न सक्छौँ। सो अब जोड्नतिर जाउँ। गर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यति चाहिँ बनाइसकेको छौँ। सो यो जति कुरा तपाईँले गरिराख्नु भएको छ नि सबै यो चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् 2H पेन्सिलले गर्नु होला है। अब हामीले चाहिँ यो 60 हामी गइसकेर यो सेन्टर मानिसक्यो। अब हामीले हेर्नुहोस् त यहाँबाट हामीले क्वेसनलाई कति माथि भन्नेछ जानलाई, भनेपछि 20 होइन 20 mm भन्नेछ। सो यहाँबाट सिम्पली अब हामी भर्टिकल लाइन तानेर कति जान सक्छौँ भनेदेखि 20 चाहिँ जान सक्छौँ। सो अब हामी 20 चाहिँ माथि जाउँ। सो यहाँबाट 20 गइसकेपछि हाम्रो 20 कहाँ आउँछ भनेदेखि यहाँ आउँछ। यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, यो जुन बेस लाइन छ त्यसकै प्यारालाइन या होरिजेन्टल लाइन तपाईँहरूले तान्न सक्नुहुन्छ यसरी। सो म सिम्पली यसरी ताने। अब यसरी तानिसकेपछि हामीलाई कतिमा काटेको छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ 30 degree एङ्गलमा चाहिँ हामीलाई काटेको छ। सो अब हामी चाहिँ सिम्पली यहाँबाट चाहिँ 30 degree राखेर यसरी तपाईँहरूले काट्न सक्नुहुन्छ। सो 60 हाम्रो कहाँ छ, सो 60 भन्दैछु। यहाँबाट हाम्रो 30 कति छ, 30 भनेको हाम्रो यहाँ 30 रहेछ। सो यसरी ल्याएर तपाईँहरूले अब चाहिँ यसलाई यसरी गरेर लाइन तानेर तपाईँहरूले 30 काट्न सक्नुहुन्छ। सो कम्प्लिटली हाम्रो के आउँछ अब फिगर आउने भयो। यति गरिसकेपछि साथीहरू हामीले चाहिँ कम्प्लिटली चाहिँ फिगर चाहिँ ड्र गर्न सिकिसक्यौँ है। सो यो अहिलेसम्म मैले के गरेको छुइनँ, जुन हाम्रो क्वेसन दिएको थियो त्यो क्वेसनलाई जस्ताको त्यस्तै मैले चाहिँ यहाँ कोपी गर्न तपाईँहरूलाई सिकाएँ है साथीहरू। सो भिडियो सायद लामो पनि हुन सकिन्छ साथीहरू, मैले एकदम सिकाइरहेको छु तपाईँहरूले कम्प्लिटली, किनभने यो म्याक्सिमम चोटि चाहिँ यो क्वेसन सोधिसकेको छ इक्जाममा है। सो यो सोध्ने एकदम चान्स रहेको छ। सो त्यही भएर म तपाईँलाई एकदम स्टेप टु स्टेप सिकाइरहेछु ताकि अलिकति पनि तपाईँलाई कन्फ्युजन नरहोस्। सो भिडियो लामो हुन्छ, तपाईँले चाहिँ धैर्य धारण गरेर भिडियो हेर्नु होला है, पक्कै एकदम इफेक्टिभ हुनेछ यो भिडियो है साथीहरू। ल अब यति गरिसकेपछि हामीले क्वेसन चाहिँ कम्प्लिटली ड्र गरिसक्यौँ। सो यो क्वेसनमा अब हामी बुझ्नतिर जाउँ। हामीले के भनेछ भनेदेखि हाम्रो जो यो हाम्रो जुन यो पिरामिड दिएछ त्यो पिरामिडमा हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ 30 degree यसरी काटेर चाहिँ यो माथिको पार्ट चाहिँ हामीलाई फ्यालेको छ है। यतिको पार्ट चाहिँ हाम्रो फ्यालेको छ भनेपछि यो तलको जुन पार्ट भयो हाम्रो यतिको, यो पार्ट त हाम्रो देखिने भयो होइन। कुन पार्ट भनेदेखि यो यतिको पार्ट, यो यतिको, यो यतिको, यो यतिको जुन यो पार्ट छ यो पार्ट त हाम्रो देखिने भयो नि त होइन। सो यो पार्ट भनेको तपाईँलाई अब के गर्नुहोस् भनेदेखि टू बी पेन्सिलले चाहिँ यो डार्क गर्नु होला। यो माथिको त यतिको काटेर तपाईँले फ्यालिदिनु भयो होइन। सो यतिको डार्क हुँदैन माथिको, यो तलको चाहिँ यतिको डार्क हुन्छ। बाँकी अब यो तलको जुन हाम्रो यो छ यो लाइनहरू, यो लाइन पनि माथिबाट देखिन्छ नि त हो, यो देखियो, यो लाइन पनि अब डार्क हुन्छ। त्यसपछि अब यो काटेर फ्यालिसकेपछि अब यसको जुन हाम्रो यो लाइनहरू छ त्यो लाइनहरू त तलमा आउँछ। भनेपछि यो जुन जतिको पार्ट काटेर फ्याल्यो त्यतिको पार्ट त यहाँ देखिन्छ नि हो, त्यो पार्ट चाहिँ अब यहाँ देखाउनतिर जाउँ है। सो यसमा अब हामी सोल्युसन गर्नतिर जाउँ है साथीहरू। यो मैले तपाईँहरूलाई टेन्टेटिभ कुराहरू भने। सो यसलाई चाहिँ हामी 3 स्टेपमा गर्ने हो। पहिलो स्टेपमा चाहिँ हामी अर्थोग्राफिक ड्रइङ प्रोजेक्सन गर्ने हो या ड्रइङ बनाउने हो। त्यसपछि हामी चाहिँ यसको चाहिँ ट्रु सेप बनाउने हो। त्यसपछि हामी के गर्छौँ भने यसको सर्फेस डेभलपमेन्ट गर्ने हो है। भनेपछि डेभलपमेन्ट ड्र गर्ने हो है। सुरुमा चाहिँ हामी चाहिँ यसको चाहिँ सेक्सन टप भ्यू चाहिँ यो जुन हाम्रो रहेछ यसलाई चाहिँ हामी ड्र गर्नतिर जाउँ है। सो सुरुमा अब हामी यो गर्नतिर जाउँ। त्यसको लागि तपाईँले सिम्पली सुरुमा के गर्नु भनेदेखि अब जति पनि यो लाइनहरू रहेको छ है त्यो लाइनहरूलाई तपाईँहरूले प्रोजेक्ट गरेर तलतिर हेर्नु। जस्तै हेर्न सक्नुहुन्छ हामीले चाहिँ 1 र 2 जुन थियो त्यसलाई प्रोजेक्ट गरेर यहाँ ल्याएँ। यहाँ ल्याएपछि चाहिँ हाम्रो के यसरी गयो, यसरी गएपछि हाम्रो के आयो, यो 1-2 गयो आयो होइन 1-2। भनेपछि अब यो यहाँ गइसकेपछि यो कहाँ यो काटेर कहाँ काट्यो भनेदेखि यो लाइनलाई भनेदेखि यो जुन हाम्रो ओ थियो होइन, ओ र 1 थियो होइन, ओ र 1 जुन छ त्यो यहाँ आएको छ नि। जसरी ओ र 2 हाम्रो कहाँ छ, यहाँ आएको छ नि हो। अब यसलाई चाहिँ प्रोजेक्ट गरेर चाहिँ ओ र 1 कहाँ छ, ओ र 1 कहाँ काटिन्छ त्यहाँ तपाईँहरूले काट्नु होला। सो अब हेर्नुहोस् है, अब यो जुन हाम्रो छ यो ओ र यो 1- छ, यो भनेको हाम्रो कुन थियो, यो 1 र यो 2 थियो नि यहाँको हो। अब योसँग आउने भयो नि त। सो यहाँबाट हामी यसरी तानौँ है। सो यसरी तानिसकेपछि हेर्न सक्नुहुन्छ यो यसरी तानिसकेपछि यो यहाँ आउँछ यसरी। हेर्नुहोस् यो लाइन भनेको हाम्रो कुन हो, ओ र 1, र यो भनेको हाम्रो ओ र 1। सो ओ र 1 यहाँबाट आएको लाइन र यहाँबाट आएको लाइन कहाँ काट्यो भनेपछि यहाँ काट्यो भनेपछि एउटा पोइन्ट हाम्रो यहाँ हुने भयो है। अर्को हेर्नुहोस् यो भनेको ओ र अर्को कुन हुनु 2- र यहाँबाट ओ र 2 भनेको कुन हो, यो हो नि त हो। ओ र 2 कहाँ काट्यो, यहाँबाट पनि आएको सेम लाइन सेम पोइन्ट र यहाँबाट पनि आएको सेम, भनेपछि हाम्रो यहाँ भनेपछि एउटा पोइन्ट यहाँ आयो र अर्को पोइन्ट हाम्रो
यहाँ आयो ए अब त्यसै गरी चाहिँ यताबाट पनि हामी लाइन प्रोजेक्ट गरेर त माथि ल्याउँछौँ थ्री र फोरको, सो थ्री र फोरको हामी यहाँ लेख्यौँ। सो अब हेर्नुहोस् यहाँबाट चाहिँ थ्री र फोर भनेपछि यहाँ यहाँ काटेको छ, सो यहाँबाट थ्री र फोर यहाँको थ्री र फोरको टाइममा लाइनमा चाहिँ लगाउँ है। सो यसरी चाहिँ अब के गरौँ हामी प्रोजेक्ट गरेर यसलाई भर्टिकली डाउनवार्ड यसरी ल्याउँ है। सो हेर्न सक्नुहुन्छ यहाँबाट ओ र थ्री र यहाँ कहाँ छ हाम्रो ओ र थ्री, ओ र थ्री हाम्रो कुन हो यो हो नि त ओ र थ्री, यहाँबाट ओ थ्री लाइन भनेको यो हो र यहाँबाट ओ थ्री भनेको यो हो भनेपछि हाम्रो पोइन्ट एउटा यहाँ आयो। अर्को हेर्नुहोस् यहाँबाट ओ ओ फोर, ओ फोरको लाइन यहीँ नै हो र ओ फोर भनेको यो हो है, यो भनेको ओ फोर भनेपछि यहाँ आयो भनेपछि यो यतिको लाइन चाहिँ हाम्रो आउने भयो। अब सिम्पली हामी के गर्नतिर जाउँ, स्केललाई चाहिँ यो सबैलाई जोड दिउँ र सिम्पली मैले चाहिँ सबै लाइनलाई चाहिँ जोड दिएँ है। साथीहरू यहाँ फिगर हेर्न सक्नुहुन्छ मेरो अलिक बाङ्गो टिङ्गो आइरहेछ है यो लाइनहरू, तर एकदम एकदम राम्रो देखिन्छ है, तपाईँले गर्नुहोला किनभने मैले चाहिँ यहाँ कुनै स्केल चाहिँ युज गरेको छैन, टेन्टेटिभ तपाईँहरूलाई सिकाइरहेछु सिम्पली। सो मेरो लाइनहरू अलिक बाङ्गो आइरहेछ त्यही भएर चाहिँ यस्तो देखायो है। अब ल अब यति जोडिसकेपछि होइन, यति जोडिसकेपछि साथीहरू होइन, अब हामी चाहिँ कुन कुन पार्टलाई चाहिँ देखाउने हो होइन, अब डाँड गरेर देखाउने हो। सो त्यो म तपाईँलाई बुझाउनुतिर गयो, मैले अघि नै भनेको थिएँ यो जुन पार्ट थियो त्यो हामी काटेर फ्यालिदियो, फ्यालिदिएसकेपछि यो यतिको पार्ट त हाम्रो फ्रन्टमा एक्चुअल देखिन्छ नि फिगरमा होइन, यो त काटेर फ्यालियो तर यो यतिको पार्ट देखिन्छ नि। सो सुरुमा हामी यतिको पार्ट चाहिँ हामी डार गर्न सक्छौँ ओके। अब त्यसपछि यो काटिसकेपछि यही फिगरलाई हामी माथिबाट देखिन्छौँ भनेदेखि यो यति काटेको यो योभन्दा जुन माथिको थियो त्यो हामी त फ्यालिदियौँ, जुन भनेको हामी यो सेक्सनल टप भ्यू हामी बनाइरहेछौँ र त्यसपछि हाम्रो यो लाइन यो देखिन्छ नि यो लाइनहरू, यो लाइन भनेको हाम्रो कुन हो यो लाइन हेर्नुहोस् त, यो लाइन हाम्रो कुन थियो ओ र वानको लाइन, ओ र वानको लाइन हाम्रो कुन हो ओ र वानको लाइन यो हो होइन, ओ र एनको लाइन यो हो, योभन्दा माथिको हामी फ्यालिदिएछौँ तर यो यतिको पार्ट त हाम्रो देखिरहेछ नि जुन पार्ट भनेको हाम्रो यतिको। सो यो पार्ट नै हामी के गरौँ डार गर्छौँ। त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो के छ ओ टूको लाइन, ओ टूको लाइन यो नै छ र ओ टूकोमा यतिको काटेर फ्यालिदिएछ भने चाहिँ हाम्रो ओ टूको लाइन कति छ यो यति छ नि यो टू भनेपछि ओ टू भनेपछि ओ टू भने हाम्रो यो लाइन हो भनेपछि यो पार्ट नै हाम्रो देखिन्छ। त्यसै गरी यतापट्टि पनि हामी हेरौँ यो यतिको काटेर फ्यालिदिएछ भनेदेखि यो ओ फोर भनेपछि यति देखिन्छ, ओ थ्री भनेपछि यति दिन्छ, सो यति यति दिन्छ भनेपछि हाम्रो कति देखिने भयो यहाँदेखि यो रेक्टाङ्गलको पुरै पार्ट छ, यो तलको बेस जुन छ यो पुरै देखिने भयो। सो बेसलाई पुरै डार गर्नुपर्छ, त्यसपछि यो यतिको डार गर्नु पऱ्यो, यो यतिको डार गर्नु पऱ्यो, यतिको डार गर्नु पऱ्यो, यतिको डार गर्नु पऱ्यो, त्यसपछि यो जुन हाम्रो काटेको छ यो यो काटेको छ यो पनि डार देखिन्छ। सो यो पनि हामी यो डार गरेर देखाउने हो है। सो अब यसलाई डार गर्नतिर जाउँ। ल साथीहरू फाइनली चाहिँ हामीले चाहिँ यो कम्प्लिटली चाहिँ डार्क गरिसकेँ है। सो डार्क गर्नलाई अहिले जतिको पार्ट तपाईँलाई डार्क देखाइरहेछ त्यो चाहिँ टुबी पेन्सिलले गर्नु होला है, यो टुबी पेन्सिलले गर्नु होला र बाँकीको जति अघि हामी ड्र गर्थ्यौँ त्यो सबै चाहिँ टु एच पेन्सिलले चाहिँ ड्र गर्नु होला है। अब यति गरिसकेपछि अब यतिको पार्ट त हामी काटेर फ्यालेछौँ होइन, सो यसको सेक्सन हामी देखाइरहेछौँ। सो यसमा हामी चाहिँ गरौँ ह्याचिङ चाहिँ गरौँ है। ह्याचिङ चाहिँ तपाईँले 30 डिग्रीमा एङ्गल बनाएर गर्न सक्नुहुन्छ होइन, इन्क्लाइनमा या कि तपाईँहरूले चाहिँ 45 गर्नु होला है। सो अब तपाईँहरूले यहाँ के गर्नुहोस् ह्याचिङ गर्नतिर जानु, म सिम्पली के गर्छु अब यहाँ चाहिँ ह्याचिङ चाहिँ गरिदिन्छु है। ल हेर्न सक्नुहुन्छ साथीहरू फाइनली मैले चाहिँ ह्याचिङ पनि गरिसकेँ साथीहरू। सो भनेपछि हाम्रो फाइनल चाहिँ जुन हाम्रो सेक्सनल टप भ्यू थियो होइन, जुन हाम्रो सेक्सनल टप भ्यू थियो त्यो हामी चाहिँ यहाँ बनाइसकेछौँ। अब हामी चाहिँ के गरौँ भनेदेखि ट्रु सेप चाहिँ बनाउनतिर जाउँ है साथीहरू। सो अब ट्रु सेप हामी कसरी बनाउने होला होइन, अब त्यतातिर जाउँ। अब हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यहाँ के छ भनेदेखि यो 30 डिग्रीमा हाम्रो यो इन्क्लाइन छ। सो सुरुमा हाम्रो जुन 30 डिग्री छ नि यसको चाहिँ प्यारालाइन लाइन चाहिँ हामी तानौँ है। यसको चाहिँ हामी के गरौँ यसरी चाहिँ प्यारालाइन लाइन चाहिँ यसरी तानौँ है। सो म तपाईँहरूले सिकाउनुतिर गएँ यसको प्यारालाइन लाइन चाहिँ मैले चाहिँ सपोज चाहिँ यसको प्यारालाइन लाइन यहाँ ताने है। सो अब फेरि के गर्छु भने 2H चाहिँ काम गर्नतिर जाउँ, यसरी चाहिँ तानौँ। कसको प्यारालाइन भनेदेखि यो जति एङ्गलमा काटेछ नि यसकै चाहिँ प्यारालाइनमा तानौँ। अब यति तानिसकेपछि होइन, अब यति ताकिसकेपछि हामी के गरौँ भनेदेखि साथीहरू, अब जुन हाम्रो यो गएको छ नि यो लाइनहरू होइन, यो लाइनहरू यसको चाहिँ लाइनहरू जुन हाम्रो कहाँ छ यहाँ काटेको छ, यहाँ काटेको छ, अब यसलाई चाहिँ हामी यतातिर के गरौँ प्रोजेक्ट गरेर उतातिर ल्याउँ। सो अब यो प्रोजेक्ट कसरी गर्ने भनेदेखि यो जुन लाइन हामी तान्यौँ यसको प्यारालाइन हो यसकोसँग परपेन्डिकुलर हुने तरिकाले है तानौँ भनेपछि अब यसको चाहिँ परपेन्डिकुलर कसरी हुन्छ भनेपछि योसँग 90 डिग्री बनाउनु पर्छ है। सो अब योसँग 90 डिग्री बनाउने तरिकाले चाहिँ
के गरौँ भनेदेखि तानौँ। सो म तपाईँहरूलाई रफली चाहिँ देखाइरहेको छु है साथीहरू। सो म रफली गरिरहेको छु, सो म यसरी पनि तान्दा मलाई भयो। सो तपाईँहरूले के गर्नुहोस् भनेदेखि यो जुन लाइन छ यो लाइनको प्यारालल लाइन तान्नु होला, र यो लाइनसँग परपेन्डिकुलर तरिका हुने तरिकाले चाहिँ यो लाइन चाहिँ प्रोजेक्ट गरेर यता तान्नु होला। यहाँ ताने, अब तानिसकेपछि म सिम्पली के गर्छु भनेदेखि यो यसरी ताने, यहाँ आएँ यसरी म तान्न सक्छु है साथीहरू। यसरी तपाईँहरूले चाहिँ यो लाइन तान्न सक्नुहुन्छ है। यति तानिसकेँ, अब मलाई चाहिँ ट्रु सेप देखाउनु छ भनेपछि यो जुन हाम्रो फिगर छ त्यो फिगर चाहिँ यता देखाउनु पर्ने छ। सपोज मैले चाहिँ यसलाई मैले चाहिँ ए मान दिएँ, यसलाई म बी मान दिएँ, यसलाई म सी मान दिएँ, यसलाई चाहिँ म डी मान दिएँ है। सो यो जुन हाम्रो एबिसिडी पोइन्ट छ त्यो पोइन्ट चाहिँ मलाई चाहिँ यहाँ देखाउनु पऱ्यो, यहाँ ट्रु सेपमा चाहिँ देखाउनु पऱ्यो है। अब तपाईँले चाहिँ यहाँ चाहिँ अब थुप्रै तरिकाले तपाईँहरूले देखाउन सक्नुहुन्छ। एउटा भनेको तपाईँले चाहिँ कसरी देखाउन सक्नुहुन्छ भनेदेखि यहाँ जुन हाम्रो यो ओ पोइन्ट छ नि, यो ओ पोइन्ट छ नि, ओ पोइन्टसँग ठ्याक्कै चाहिँ यसरी चाहिँ होरिजेन्टल लाइन तान्नु होला, यसरी होरिजेन्टल लाइन तान्नु होला होइन। र होरिजेन्टल लाइन तानिसकेपछि यो होरिजेन्टल लाइन आयो नि त, जुन हाम्रो होरिजेन्टल लाइन के छ भनेदेखि यो बेस जुन थियो त्यो बेससँग के छ प्यारालल छ नि त हो। यो बेससँग प्यारालल छ भनेदेखि यहाँबाट यो डिस्टेन्स लिएर यहाँबाट सट सट माथि तल काट्न सक्नुहुन्छ होइन। यो डिस्टेन्स थाहा भयो, यो डिस्टेन्स थाहा भयो, यो डिस्टेन्स थाहा भयो, डिस्टेन्स थाहा भयो, यहाँ लोकेट गर्न सक्छौँ। अर्को चाहिँ यो लाइन म तानेर हामी यो बेसबाट त हामीले थाहा छ नि, यो बेस हाम्रो जुन छ त्यो बेसबाट त हामीले थाहा छ नि यो डिस्टेन्स कति छ, त्यसपछि यो डिस्टेन्स कति छ, यहाँबाट चाहिँ यो डिस्टेन्स कति छ, यो डिस्टेन्स भनेपछि कसरी हामी कम्पासबाट है यहाँबाट पनि तपाईँहरूले यसरी चाहिँ यो डिस्टेन्स हामीलाई थाहा भयो नि त कति छ यो बेसबाट यति छ भनेदेखि हामी बेसबाट सिम्पली चाहिँ यसरी चाहिँ तान्न सक्छौँ के तान्न सक्छौँ। र अर्को चाहिँ फेरि यही बेसबाट चाहिँ हामी यताबाट चाहिँ यो यति लिन सक्छौँ यो डिस्टेन्स, फेरि यो बेस लाइनबाट हामी अर्को तान्न सक्छौँ है, यहाँबाट हामी देखाउन सक्छौँ है। तपाईँले कुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ है। यदि तपाईँले यहीँबाट चाह्यो भनेदेखि यसको होरिजेन्टल तान्नु होला, होरिजेन्टल तानेपछि एउटा लाइन यहाँ यसकै प्यारालल फेरि लाइन तान्नु होला, एक यहीँबाट तपाईँले के गर्नुहोस् भनेदेखि ल यसकै मैले प्यारालल बनाइदिएँ भनेदेखि यहाँबाट तपाईँले यो डिस्टेन्स लिनु होला यसरी, र यहाँबाट यो डिस्टेन्स यसरी र यसरी यो जस्तै ए भयो भनेदेखि ए यतातिर देखाउने कि यतातिर देखाउने, जस्तै मैले यतातिर देखाएँ भनेदेखि यसरी ए काट्नु होला, फेरि यहाँबाट तपाईँले बी लिनु होला र बी तपाईँहरूले काटेर चाहिँ देखाउन सक्नुहुन्छ है साथीहरू। सो तपाईँले जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। सो म अहिलेलाई जुनसुकै लिँदा भयो, सो म बेसबाटै लिएर जान्छु। सो हेर्नुहोस् मेरो बेसबाट कति छ यसको डिस्टेन्स, यहाँबाट म लिन्छु ल बेसबाट मेरो डिस्टेन्स सपोज यति छ भनेदेखि हाम्रो थाहा छ होइन, हामीलाई थाहा छ यो भनेको यताबाट छ। सो यताबाट म सिम्पली यहाँ लिएँ, मेरो चाहिँ ए आयो भनेपछि यो पोइन्ट आयो, त्यसै गरी चाहिँ म के गर्छु भनेदेखि यहाँबाट म फेरि के गर्छु भने यो यतिको डिस्टेन्स लिन्छु, कति आयो यो डिस्टेन्स बी, भनेपछि यहाँबाट म फेरि के गर्छु यहाँ यहाँ काट्छु भनेपछि मेरो बी आयो, भनेपछि यहाँ मेरो यो ए आयो र यहाँ मेरो के आयो बी आयो है, यहाँ मेरो बी आयो। हेर्नुभयो नि तपाईँहरूले मजाले हेर्नुभयो। अब मेन कुरा के हो भनेदेखि यतिको हामीले जुन डिस्टेन्स छ नि यो यतिको डिस्टेन्स, यो यतिको डिस्टेन्सलाई यहाँ देखाउनु पऱ्यो, जुन हाम्रो यतिको डिस्टेन्स यहाँ आयो नि त हेर्नुहोस् त, त्यतिको डिस्टेन्स आयो नि जहाँबाट लिए नि त्यतिको डिस्टेन्स आउँछ। सो तपाईँले कसरी सजिलो लाग्छ त्यसरी लिनु होला है साथीहरू। अब यो लिएर हामी बनाउनतिर जाउँ। मेरो अलिकति पेपरभन्दा बाहिरतिर गयो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। सो म सिम्पली चाहिँ यहीँ देखाइदिएँ, यही पोइन्टमा मैले देखाइदिएँ। सपोज मेरो यही पोइन्टमा चाहिँ के आइरहेछ भनेदेखि डी आइरहेको छ है, यही पोइन्ट मेरो के आइरहेछ डी आइरहेको छ। सो सबै पोइन्ट मैले चाहिँ यहाँ ल्याइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो भनेको मेरो सी, यो भनेको मेरो डी, यो भनेको सबै कुरा मेरो आइसक्यो। सिम्पली म अब के गर्न सक्छु, यसलाई पनि म जोड्न सक्छु होइन, भनेपछि यो ट्रु सेप यहाँ देखाउनु पऱ्यो जुन हामीले डाइरेक्ट देखाउनु पर्छ। सो म सिम्पली यसलाई रेड कलरले देखाइदिइरहेको छु है, तपाईँहरूले 2B पेन्सिलले गर्नु होला है साथीहरू। ल मेरो यो पोइन्ट चाहिँ अलिकति मात्र बाहिर गयो, त्यो लगभग लगभग त्यहीमा थियो है, त्यही भएर तपाईँहरूले पेपरको पनि ख्याल गर्नु होला। अब यति आइसकेपछि हामी फाइनली के गर्यौँ भनेदेखि यसको चाहिँ ट्रु सेप चाहिँ माथि बनाइसक्यौँ। अब त्यसपछि हामी जसरी यहाँ तल ह्याचिङ गरेको थियो त्यसरी नै माथि पनि हामी के गरौँ ह्याचिङ गरिदिउँ। सो म के गर्छु अब यो ह्याचिङ गर्नतिर गएँ। र फाइनली चाहिँ मैले चाहिँ ह्याचिङ पनि गरिसकेँ है। सो अब हेर्न सक्नुहुन्छ यो जुन हाम्रो एबिबिसिडी थियो त्यो पोइन्ट हाम्रो यहाँ थियो, सो हाम्रो यो ए ड्यास बी ड्यास
सी ड्यास र डी ड्यास आयो है साथीहरू। र अर्को कुरा तपाईँहरूले चाहिँ कन्फ्युजन एउटा के हुनसक्छ भनेदेखि जुन हामी ह्याचिङ गरेको थियो मैले चाहिँ पेनले ह्याचिङ गरेको छु, सो तपाईँहरूले चाहिँ ह्याचिङ चाहिँ 2H पेन्सिलले गर्नु होला है। यो ह्याचिङ मैले चाहिँ जुन यो मैले डार्क गरिदिएँ त्यसले तपाईँलाई चाहिँ क्लियर देखोस् राम्रो देखोस् त्यही भएर मैले पेनले गरिदिएछु, तपाईँहरूले चाहिँ पेन्सिलको युज पनि हेर्नु होला है साथीहरू। ल हाम्रो चाहिँ के आयो भनेदेखि ट्रु सेप र सेक्सनल टप भ्यू चाहिँ हामी बनाइसकेँ। अब हामी चाहिँ के गरौँ भनेदेखि डेभलपमेन्ट चाहिँ ड्र गर्नतिर जाउँ है, जुन हाम्रो डेभलपमेन्ट छ त्यो चाहिँ ड्र गर्नतिर जाउँ है साथीहरू। अब डेभलपमेन्ट ड्र गर्नको लागि हामीले चाहिँ ट्रु सेप लिनुपर्छ साथीहरू होइन, या ट्रु हाइट लिनुपर्ने हुन्छ या ट्रु लेन्थ हामी भन्न सक्छौँ है। अब त्यो लिनु त जाउँ। अब त्यो कसरी लिन्छौँ भनेदेखि हेर्न सक्नुहुन्छ साथीहरू, जुन हाम्रो यो ओ ड्यास ए ड्यास छ होइन, ओ ड्यास ए ड्यास जुन हाम्रो फ्रन्ट भ्यूमा यो देखिरहेछ, त्यो ओ ड्यास ए ड्यास भनेको हाम्रो कुन हो, यो ओ ड्यास र ए यो हो नि त, यो लाइन हो नि त हो। यो लाइन चाहिँ हाम्रो के हुन्छ भने जुन बेस लाइन छ, जुन हाम्रो यो बेस लाइन छ एक्सवाई छ या कि एक्स एक्सिस छ या होरिजेन्टल लाइन छ, त्योसँग चाहिँ हामीलाई प्यारालाइल हुनुपर्छ होइन, प्यारालाइल हुनुपर्छ। तर अहिलेलाई छैन होइन, अहिलेलाई के छ हाम्रो छैन नि त, यो ओ ड्यास ए ड्यास हाम्रो के छ इन्क्लाइनमा छ, तर यो हाम्रो होरिजेन्टलसँग प्यारालाइल लिनुपर्छ, त्यसपछि मात्र हामी के गर्छौँ भनेदेखि ट्रु सेप लिन्छौँ या ट्रु लाइन चाहिँ लिन्छौँ होइन। तर अहिलेलाई छैन, छैन भनेदेखि हामीलाई के गर्नुपर्छ भनेदेखि ट्रु लाइन चाहिँ बनाउनु पर्छ है, ट्रु मतलब ट्रु लेन्थ चाहिँ यहाँ लिनुपर्छ, जुन ट्रु लेन्थ हाम्रो आउँदैन एक्चुअल। सो अब हामी यो लिनु पऱ्यो, त्यसको लागि हामी के गर्छौँ भनेदेखि जुन हाम्रो यो यो ओए लाइन छ होइन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि जुन हाम्रो होरिजेन्टल लाइन छ या एक्सवाई छ या बेस छ, त्योसँग हामीलाई प्यारालाइल चाहिँ बनाउनु पर्छ है साथीहरू। अब त्यो चाहिँ हामी बनाउनतिर जाउँ। यो किन हामी गरिरहेछौँ भनेदेखि हामीले ट्रु सेप चाहियो होइन, किनभने हामी डेभलपमेन्ट ड्र गरिरहेछौँ, त्यसको लागि हामीलाई ट्रु हाइट चाहियो, ट्रु लेन्थ चाहियो, तर हाम्रो यहीँ छैन फिगरमा के, सो त्यसको लागि चाहिँ हामी गरिरहेछौँ है साथीहरू। यो सायद तपाईँले बुझिसक्नु होला। अब यसको लागि हामीले के गर्नुपर्छ भनेदेखि अब यो जुन हाम्रो होरिजेन्टल छ, होरिजेन्टल लाइन या कि हामी बेस लाइन भन्न सक्छौँ, बेस लाइन या एक्स एक्सिस भन्न सक्छौँ, त्योसँग हामीले प्यारालाइल बनाउनु पर्छ। त्यसको लागि हामी के गर्छौँ, कम्पास यहाँ ओमा राख्छौँ, ओमा राखिसकेपछि हामी यहाँसम्मको यो लेन्थ लिन्छौँ, र यो लिइसकेपछि हामी फाइनली के गर्छौँ भनेदेखि यो जुन हाम्रो थियो नि यो ओए लाइन, यो ओए लाइन हो, यो ए ओए लाइनलाई हामी के गर्छौँ भनेदेखि अब यो होरिजेन्टलसँग, यो होरिजेन्टलसँग कहाँ जान्छ, होरिजेन्टलमा यहाँ आयो, यो जुन हाम्रो ओए लाइन थियो यो वान पोइन्ट, त्यो वान पोइन्ट हाम्रो कहाँ आयो, यहाँ आयो नि हो। अब यसलाई चाहिँ हामी यो फिगरमा देखाउने के, सो यहाँबाट अब हामी माथितिर तानौँ र त्यसपछि हामी के गरौँ, ट्रु लाइनहरू फाइन्ड आउट गरौँ। सो अब यहाँ आयो, यहाँ आएपछि चाहिँ हाम्रो के आयो, यता आयो, यता आएपछि यसलाई हामी यसरी माथितिर लगाएपछि हाम्रो यहाँ आयो यो पोइन्ट, यहाँ आयो। अब यसलाई चाहिँ यहाँ जोड्दौँ के, यो आयो हामी अब यसरी चाहिँ जोड्दौँ, यसरी आयो है, यसरी चाहिँ हाम्रो। त्यसै गरी अब चाहिँ अर्को सेम सेम यो कुन हाम्रो भयो, यो वनको लाइन भयो होइन, यो भनेपछि ओ वान भनेपछि यो हाम्रो के भयो, म यहाँ देखाइदिन्छु, यो हाम्रो वान ड्यास डबल ड्यास मैले सपोज मानिदिएँ, यो ओ वान डबल ड्यास भयो। त्यसै गरी हामी टूको लागि पनि लिने, यो टूको लागि चाहिँ अब यहाँबाट फेरि यसरी लिने, यो यहाँसम्म लिने र यहाँबाट यसरी जाने, कहाँ आयो, यहाँ आयो होइन, यहाँ यसरी फेरि अब हामी यसरी चाहिँ ल्याउने बेसमा, यो बेसमा म यसरी ल्याउने, मेरो अलि भाङ्गो टिङ्गो भइरहेछ है, त्यो ख्याल गर्नु होला तपाईँहरूले, म यहाँ चाहिँ रफली गरिरहेछु। त्यसपछि चाहिँ यहाँ आयो, यहाँ यसरी फेरि म के गर्छु, यही पोइन्टमा म यसरी चाहिँ जोड्नतिर गएँ है, हेर्न सक्नुहुन्छ अलिकति मेरो बाहिर नै गइदियो, यसो ख्याल गर्नु होला। यहाँ भनेपछि हाम्रो कति आयो भनेदेखि यो भनेको मेरो टु आयो है, सो मैले यहाँ सपोज यसलाई टु ड्यास मानिदिएँ, भनेपछि यो हाम्रो के आइरहेछ भनेदेखि यो हाम्रो ट्रु लाइनहरू आइरहेको छ क्या, ट्रु लाइन चाहिँ हाम्रो आइरहेको छ होइन सबैको लागि। सो त्यसै गरी यताबाट पनि हामी के गर्न सक्छौँ भनेदेखि थ्री र फोरको लागि पनि सेम त्यसरी नै हामी झिक्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ सबैको लागि चाहिँ निकालिसक्यौँ। अब निकालिसकेपछि सिम्पली हामी के गर्छौँ भनेदेखि हामीले सबैको चाहिँ ट्रु हाइट चाहिँ र ट्रु लेन्थ हामीलाई थाहा छ होइन, सो सिम्पली हामी के गर्न सक्छौँ भनेदेखि डेभलपमेन्ट ड्र गर्न सक्छौँ। अब डेभलपमेन्ट हामी कसरी ड्र गर्ने साथीहरू, त्यसको लागि हामी सिम्पली कम्पास लिने, कम्पास लिइसकेपछि अब हामी के गर्ने भनेदेखि होइन, यहाँ ओमा राख्ने, ओमा राख्ने र यसरी चाहिँ सपोज यो लिने होइन, यो भनेको हाम्रो कुन हो, टु वान, यो कुन हो हेर्नुहोस् त, यो लाइन भनेको हाम्रो ओ टु हो, ओ वान हो, ओ थ्री हो, ओ फोर हो, सो सबैलाई हामी लिनतिर जाउँ। सो सुरुमा सिम्पली के गर्यो भनेदेखि मैले चाहिँ यहाँ वान लिएँ, वानैबाट म स्टार्ट गर्छु, सो मैले ओ वान भयो। अब यो जहाँबाट पनि तपाईँलाई ड्र गर्दा हुन्छ, म अलिकति पेपरको ख्याल गर्छु, मेरो पेपर कहाँदेखि कहाँ पुगिरहेछ, सो त्यही अनुसार म लिनतिर जान्छु। सपोज मैले यतैबाट बनाउनतिर जान्छु है, अलिकति मेरो पेपर त्यो छ, सपोज मैले
यहीँबाट मैले यसरी ड्र गर्नतिर गएँ ल। सो यो लाइन भनेको मेरो कुन लाइन आयो, यो यो भनेको मेरो ओ हो यहाँ, यो भनेको मेरो ओ हो, यो पोइन्ट मेरो ओ हो, र यहाँबाट मैले के गरेँ कि ओदेखि मैले वनसम्मको यो ट्रु लेन्थ लिएको थिएँ र ओबाट चाहिँ यसरी मैले ड्र गरेँ भने चाहिँ यो सिम्पली मेरो कुन हो भनेदेखि यो वान ड्यासको लाइन हो है। मैले तपाईँलाई बिझाउनको लागि यहाँ लेखिदिएर चाहिँ यत्रो कुराहरू लेख्नु पर्दैन, यो भनेपछि वान ड्यास भयो। त्यसै गरी चाहिँ हाम्रो कुन हो यहाँदेखि फेरि मैले टूको लिन्छु, जस्तै हाम्रो यति छ टूको, फेरि यहाँदेखि म के गर्छु भनेदेखि यसरी चाहिँ टूको लागि चाहिँ लाइन चाहिँ यसरी ड्र गर्छु, यसरी म टूको लागि चाहिँ लाइन ड्र गर्छु। भनेपछि यो हाम्रो भनेको टू ड्यासको लागि भयो होइन, टू ड्यासको लागि भयो। त्यसरी चाहिँ यताबाट पनि म के गर्छु भने ओबाट चाहिँ थ्रीको र ओबाट चाहिँ फोरको लिन्छु है। ल साथीहरू, हामीले सबैको लागि बनाइसकेछौँ होइन, र एउटा चाहिँ मेरो यहाँ मिस्टेक भएको छ। के मिस्टेक भएछ भनेदेखि हेर्न सक्नुहुन्छ, यहाँबाट मैले फोरबाट चाहिँ मैले लाइन यहाँ ताने थिएँ र यहाँबाट माथि तानेपछि मैले चाहिँ यहाँ थ्री मैले रिप्रेजेन्ट गरेको थिएँ। यो भनेको मेरो फोर हुन्छ है, यो भनेको मेरो फोर हुन्छ, र यो जुन हाम्रो यो ताने थियो यो भनेको थ्री थियो, यो भनेको हाम्रो थ्री थियो। सो अघि हामी जुन यो लाइन ताने थियौँ, यो लाइन भनेको हाम्रो फोर थियो र त्यो लाइन भनेको हाम्रो थ्री थियो है। सो मैले यसलाई मेट्नतिर गएँ, यो भनेको हाम्रो फोर ड्यास थियो र यो भनेको हाम्रो थ्री थियो है। है यसरी तपाईँ के आयो थ्री र फोर, सिमिलरली मेरो सबैको लागि चाहिँ आइसक्यो। अब यति आइसकेपछि तपाईँहरूले सिम्पली के गर्न सक्नुहुन्छ भनेदेखि होइन, अब हेर्नुहोस्, अब मेरो चाहिँ यो सबै आइसक्यो क्या। अब यो वनदेखि जुन टू छ नि, यो वनदेखि टू, अब यसलाई चाहिँ मलाई यहाँ देखाउनु पऱ्यो होइन। अब म सिम्पली के गर्छु भने यो वनदेखि टूसम्मको यो म डिस्टेन्स लिन्छु क्या। यो वनदेखि टूसम्मको डिस्टेन्स सपोज मेरो यति आयो, यति आयो होइन, वनदेखि टूसम्मको डिस्टेन्स मेरो यति आयो नि त हो। अब यसलाई चाहिँ मलाई यहाँ देखाउनु पर्नेछ। अब हामी कहाँदेखि सुरु गर्ने, सपोज मैले चाहिँ यो मेरो वन लाइन हो नि त, वन भनेको मेरो कहाँ छ भनेदेखि सपोज मेरो वनको लाइन यो हो, यो हो नि वनको लाइन हो, यो वनको लाइन मैले चाहिँ सपोज यहाँदेखि मैले बनाउन सुरु गरेँ है, यहाँदेखि म बनाउन सुरु गरेँ भनेपछि यो वन भनेको मेरो यहाँ छ, यहाँ छ मेरो वन। अब यहाँदेखि त हामीलाई थाहा छ नि यो यो कति हो, यो यति आर्क हो नि त, यति आर्क म के गर्छु, यो भनेको हाम्रो कहाँ छ टू छ नि त, यो भनेको हाम्रो टू छ नि। अब टू भनेको लाइन कुन हो, टू भनेको लाइन हाम्रो कुन हो हेर्नुहोस् त, यहाँ टू भनेको लाइन यो हो भनेपछि यो लाइनमा हामी के गर्न चाहिँ यहाँबाट अब चाहिँ टूमा चाहिँ यहाँ काटिदिने भनेपछि हाम्रो चाहिँ लाइन कहाँ पोइन्ट कहाँ आयो भनेदेखि यहाँ एउटा पोइन्ट आयो, जो पोइन्ट भनेको हाम्रो कहाँ आयो टू आयो है। अब त्यसपछि फेरि यहाँबाट हामी के गर्ने, यहाँ टू आयो, टूबाट अब हामी के गर्ने थ्रीमा लाइन बनाउने, थ्रीमा पोइन्ट बनाउन चाहिँ यहाँबाट थ्रीसम्मको यो आर्क लिने भनेपछि यहाँ टू आयो, टूबाट अब थ्री, थ्रीको लाइन हाम्रो कुन हो यो हो थ्रीको लाइन भनेपछि यो लाइनमा हामीलाई काट्नुपर्छ। यहाँ टूबाट हामी के गर्ने यो थ्रीमा चाहिँ यसरी काटिदिने, यो भनेको हाम्रो के आयो थ्री पोइन्ट आयो, यो भनेको हाम्रो थ्री पोइन्ट आयो। अब थ्रीबाट फेरि फोरमा जाने भनेपछि लिने यसरी फोरमा होइन, अब थ्रीबाट फोर भनेको हाम्रो लाइन कुन हो यो हो भनेपछि यसमा फोरमा हामी यसरी चाहिँ काटिदिने भनेपछि यहाँ हाम्रो के आयो फोर आयो। अब फोरबाट फेरि हामीले के गर्नुपर्छ वनमै जानुपर्छ, सो फोरबाट फेरि के गर्ने वनमै यसरी जाने, फोरबाट वनमा जाने, सो फोरबाट वनमा गइसकेपछि फेरि काट्ने। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ सबैको लागि बनाउन सक्छौँ। ल साथीहरू, हामीले सबैको लागि चाहिँ पोइन्ट चाहिँ फाइन्ड आउट गरिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ फोरदेखि मैले जुन वनको यो डिस्टेन्स लिएँ होइन, फोरदेखि वन, यहाँ फोरबाट मलाई वनको लाइनमा काट्नुपर्ने हुन्छ, वनको लाइन यहाँ छ जुन मेरो चाहिँ पेपरभन्दा बाहिर गरिन्छ, किनभने मेरो पेपर सानो छ। सो मैले तपाईँलाई सिकाउनको लागि म के गरेँ यही लाइनलाई जुन हाम्रो यो वनको लाइन छ त्यसले मैले अझै यतातिर ताने र यहाँ फोरबाट म वनसम्मको जुन आर्क यहाँ लिएको थिएँ यो आर्क लिएँ र यहाँबाट काटेपछि मेरो पोइन्ट सपोज यहाँ आयो। अब यहाँ आइसकेपछि म सिम्पली के गर्छु भनेदेखि अब मेरो यो जुन तलको यो थियो नि यो सबै मेरो आइसके, सो सिम्पली वनदेखि टू म जोइन गर्न सक्छु, टूदेखि थ्री होइन, थ्रीदेखि फोर र फोरदेखि वान होइन म जोइन गर्न सक्छु। सो अब त्यो जोइन गरिसकेपछि हाम्रो के आउँछ भनेदेखि यो तलको हाम्रो जुन यो थियो होइन, यो तलको जुन हाम्रो यो बेस थियो त्यो सबैको बेस चाहिँ देख्ने भयो। सो त्यसलाई हामी अब डार्क गर्ने हो होइन, सो अब त्यसलाई हामी जोइन गर्ने हो ल। अब त्यसलाई हामी यसरी चाहिँ जोइन गर्नतिर जाउँ, मेरो यसरी आयो। अब यसरी आइसकेपछि यति त मेरो डार्क पार्ट हुने भयो, यतिको मेरो डार्क पार्ट हुने भयो होइन। अब बाँकीको चाहिँ अब यो जुन माथिको जुन यो जुन यो माथिको हामी यो यतिको पार्ट काटेर फ्यालेको थियो यसलाई ठ्याक्क हामी सर्फेस डेभलपमेन्ट खोलिरहेको छ क्या, खोलिरहेको छ भनेदेखि यो यतिको तलको पार्ट यतिको हाम्रो डार्क देखिन्छ। सो त्यो त्यो पार्ट कतिको हो जुन जुन हामी यहाँलाई यहाँ हामीले देखाउनु पऱ्यो, त्यसको लागि म के गर्छु भनेदेखि यति त डार्क देखाइसकेपछि हामी के गर्छौँ भनेदेखि यो जतिको यो लाइनहरू छ ओदेखि वान, ओदेखि टू, ओदेखि थ्री सबैलाई हामी यसरी जोड्दौँ है, यसरी चाहिँ हामी जोडिदिउँ।
ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबै लाइन चाहिँ यहाँ जोडिसकेछौँ। अब यति जोडिसकेपछि होइन, अब यति जोडिसकेपछि म यहाँ तपाईँलाई देखाउनुतिर गएँ। अब हेर्नुहोस्, यो भनेको हाम्रो ओ वान हो, यो भनेको ओ टू, ओ ओ ओ थ्री होइन, यो भनेको ओ फोर, यता भनेको हाम्रो ओ वान थियो होइन। अब यो जुन हाम्रो बेस थियो तलको, त्यो बेस त हाम्रो यो डार्क देख्ने भइहाल्यो होइन, यो बेस हाम्रो डार्क देख्ने भइहाल्यो। अब यो यतिको पार्ट, यो यतिको पार्टहरू हाम्रो के देखिन्छ, यहाँ चाहिँ डार्क देखिन्छ होइन। त्यो पार्ट हामीलाई अब देखाउनु पऱ्यो होइन, त्यो पार्ट हामीलाई देखाउनु पऱ्यो। अब त्यसको लागि हामी के गर्ने भनेदेखि, अब यहाँबाट चाहिँ हामी यतातिर काट्नु पऱ्यो होइन। सो अब त्यो हामी चाहिँ के गरौँ, काट्नतिर जाउँ ल साथीहरू। अब हामीले त्यो काट्नको लागि चाहिँ होइन, अब ओदेखि वनको लाइन हामीले त्यो काट्न लागि हामीले ट्रु लेन्थ चाहियो। सो ट्रु लेन्थ अब हामी यहाँबाट के गर्थ्यो, ट्रु लाइनमा हामी चाहिने हो होइन। सो जुन हाम्रो यो यो ट्रु लाइन छ, त्यो ट्रु लाइनको जुन हाम्रो यो छ, त्यसको यसलाई चाहिँ के गरौँ भनेदेखि, जुन हाम्रो बेस लाइन छ नि हो, त्यो बेस लाइनसँग हामी के गरौँ, प्यारालाइल गर्नतिर जाउँ है। सो जुन हाम्रो यहाँ पोइन्ट काटेको छ नि, यो बेससँग हामी के गरौँ, यसरी चाहिँ प्यारालाइल गर्नतिर जाउँ। सो प्यारालाइल गरिसकेपछि सपोज मेरो यतिको आयो यहाँ, र यतातिर मेरो सपोज है यसलाई चाहिँ यसरी मैले तानिसकेपछि मेरो चाहिँ प्यारालाइल यतिको आयो है। यो मेरो किन गरिरहेछ भनेदेखि, ट्रु लेन्थ फाइन्ड गर्नको लागि है। सो यो जुन हाम्रो बेस छ नि, त्यो बेससँग यो लाइन चाहिँ, यो लाइन चाहिँ हाम्रो प्यारालाइल हुनु पऱ्यो क्या, यो लाइन र यो लाइन हाम्रो प्यारालाइल हुनु पऱ्यो। सो त्यसको लागि चाहिँ हामी के गर्यो, ट्रु लाइनहरू तानेको थियौँ। सो ट्रु लाइनबाट हामी के गर्यो, यो जुन लाइन तानेछौँ त्यहाँबाट यहाँ यसरी तानिसकेपछि हाम्रो के आउँछ, ट्रु लेन्थ आउँछ होइन। सो सबैको लागि चाहिँ हामी यसरी चाहिँ फाइन्ड आउट गर्न सक्छौँ होइन। अब हेर्नुहोस्, यहाँबाट ओदेखि वान छ, ओदेखि वान छ, र ओदेखि वान हाम्रो यहाँ कतातिर हो, ओदेखि वान भनेपछि हाम्रो यता हो होइन, ओदेखि वान यता हो। सो अब यहाँबाट ओमा राखौँ, ओमा राखौँ, ओदेखि वान जुन हाम्रो थियो नि त्यहाँसम्म, त्यो लाइनसम्मको यो यो लेन्थ कति छ, यो लेन्थ हाम्रो यहाँसम्मको लिनु होला, यो लेन्थ कति आयो, यति आयो भनेपछि ओ वान, ओ वान यहाँ छ र यसको लेन्थ यति थियो। सो ओबाट वानमा हामी यसरी चाहिँ काट्न सक्छौँ, यहाँ आयो। त्यसपछि ओदेखि टूसम्मको लिनु होला, यो लेन्थ यो कति आयो, यति लेन्थ आयो, हेर्न सक्नुहुन्छ यहाँसम्म लिनुलाई। त्यसपछि ओदेखि टू कहाँ छ, ओदेखि टू भनेको यो लाइन हो, ओदेखि टूमा यहाँ यहाँदेखि यहाँ यसरी काट्नु होला है, यो आयो। अब ओदेखि थ्री, फेरि यहाँदेखि हामी टू लेन्थ फाइन्ड आउट गरिसकेछौँ टू लाइनबाट होइन। सो यहाँबाट टूदेखि थ्री कहाँ छ, यो हो नि थ्री, भनेपछि यहाँदेखि यहाँ यतिको लेन्थ छ लिनु होला। अब यहाँदेखि लेसी थ्रीमा चाहिँ यसरी काट्नु होला, यहाँ आयो। त्यसपछि यहाँबाट फेरि के गर्नुहोस्, फोरसम्मको लिनु होला, फोर भनेको यहाँ हो, यहाँदेखि यतिको आइरहेछ है, यो लिनु होला। यहाँबाट चाहिँ फोरमा चाहिँ यसरी काट्नुबाट, र यता हाम्रो के छ, वानकै लाइन छ, भनेपछि वानकै बराबर हुन्छ, दुईवटा साइड देखिन्छ नि खोलिसकेपछि त हो, यहाँबाट लिनु होला, यहाँबाट यसरी यो काट्नु होला। भनेपछि हाम्रो सबै लाइन आइसक्यो, सबै लाइन आइसकेपछि हामी के गरौँ, अब यसले चाहिँ जोड्नतिर जाउँ है। अब जोडिसकेपछि अब यसलाई हामी जोडौँ। अब जोडिसकेपछि हेर्नुहोस् त, यो माथिको पार्ट हामी काटेर फ्यालेछौँ। सो यतिको पार्ट हाम्रो के देखिन्छ, डार्क देखिन्छ नि यो तल, यो ठ्याक्कै कस्तो हो भनेदेखि, यो माथिको पार्ट यसरी काटेर फाल्नु होला, फालिसकेपछि यसलाई तपाईँले खोल्नु होला, खोलिसकेपछि यो यतिको पार्टहरू त डार्क देखिन्छ नि, यो पार्टहरू डार्क देखिन्छ नि, हो त्यही पार्ट चाहिँ हामी अब यहाँ देखाउनु गइरहेछौँ। भनेपछि यो लाइन हाम्रो जुन छ त्यो डार्क देखिन्छ, यो यतिको डार्क देखिन्छ, यो डार्क देखिन्छ, यो डार्क देखिन्छ, यो लाइन डार्क देखिन्छ, डार्क देखिन्छ, सबैलाई अब डार्क लाइनले टुबीले चाहिँ म देखाउनतिर गएँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबै चाहिँ डार्क देखाइसकेको छु है। सो डार्क मेरो कति आउने भनेदेखि, यो यतिको यो तलको वान टू जुन थियो, यो वान टू त्यो आउने भयो, यो वान टू जति थियो त्यो त्यति डार्क, टू थ्री डार्क, थ्री फोर डार्क, फोर वान डार्क, जुन हाम्रोको वान टू, टू थ्री, थ्री फोर, फोर वान डार्क होइन। त्यसपछि हाम्रो माथिको भनेपछि यतिको डार्क देखिन्थ्यो, यो बेस त हाम्रो आइ नै सक्यो, यो भनेपछि ओ वानको जुन यतिको छ, यतिको पार्ट त्यो देखिन्थ्यो डार्क, जुन हाम्रो डार्क यो यतिको हुने भयो होइन। त्यसपछि यसलाई खोलिसकेपछि यो लाइन हाम्रो देखिन्छ होइन, जुन हाम्रो यो यतिको हो होइन, यो डार्क देखिन्छ, यो देखिन्छ, यो यति हुने भयो। त्यसपछि यो पनि डार्क देखिन्छ, यो पनि डार्क देखिन्छ, यो पनि डार्क, यो पनि डार्क, जस्ट यसलाई तपाईँहरूले खोलेर देख्नु होला के, यसलाई खोल्नु होला, खोलिसकेपछि हाम्रो यस्तै फिगर आउँछ क्या। ल अब यति ड्रइङ भइसकेपछि हाम्रो सबै आइसक्यो। अब हामीलाई जुन यो हामी ट्रु सेप बनाएको थियो, त्यो ट्रु सेप पनि हामीलाई देखिन्छ होइन। यो ट्रु सेपको हामी कहाँ देखिन्छ भनेदेखि, यो लेन्थ जुन छ नि, यो लेन्थ, यो लेन्थ ठ्याक्कै चाहिँ यो एबीको बराबर नै आउँछ। तपाईँहरूले हेर्नुहोला, जुन हाम्रो एबी छ त्यसको बराबरै यो लेन्थ आउँछ। सपोज मैले ए मान्दै, यसलाई मैले बी मान्दै भन्दै, यो एबीको चाहिँ हाम्रो यो एबी जुन हाम्रो छ, यो ए मैले यसलाई ए मान्दै, यसलाई बी मान्दै, किन मान्दै भनेदेखि, हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो ए कहाँ छ, ए हाम्रो ओ वानमा ए छ, ओ वानमा हाम्रो के छ, ए छ। सो ओ वानमा हाम्रो के हुन्छ, ए, मैले ए मान्दिएँ ए, ओ वानमा हाम्रो के छ, ए छ। सो ओ वानमा हाम्रो ए छ, त्यही बेला मैले यहाँ ए माने ए। त्यसरी ओ टूमा बी छ, सो ओ टूमा हेर्न सक्नुहुन्छ यहाँ ओ टूमा हाम्रो बी थियो, जुन यो लाइन छ नि हो ठ्याक्कै यहीँ आइरहेछ, यो यतिको डिस्टेन्स बराबर हाम्रो आइरहेको छ। अब हामीले चाहिने भनेको यो सी ड्यास र डी ड्यास हामीले यहाँ देखाउनु पऱ्यो है। त्यसको लागि तपाईँले के गर्नुहोस्, यो कम्पास चाहिँ यहाँ राख्नु बीमा,
बीमा राखेपछि एकपछि यहाँ लेन्थ लिनु होला, यहाँ लिएसकेपछि तपाईँहरूले या कि यहाँ एमा राख्नु होला र यहाँसम्म ए एमा राख्नु ल, सुरुमा यो एमा राख्नु, एमा राख्नु डीसम्मको लेन्थ लिनु होला, यसरी आर्क यो लिनु होला र त्यसपछि एबाट चाहिँ यसरी काट्नु होला है। त्यसैपछि फेरि के गर्नुहोस् भनेदेखि यहाँदेखि यहाँ लिइसक्यौँ र त्यसपछि बीबाट हामी के गरौँ डीसम्मको ल्याउँ, यो लेन्थ ल्याउँ र अब बीबाट चाहिँ यसरी काटौँ, यो काटेपछि हाम्रो पोइन्ट चाहिँ के आउँछ, एउटा चाहिँ हाम्रो यहाँ के आउँछ डी चाहिँ आउँछ। त्यसै गरी चाहिँ अब सी पोइन्ट लेआउट गर्नको लागि यहाँबाट यहाँसम्म कम्पासको यसरी आर्क लिनु होला यो आर्क र यहाँबाट चाहिँ काट्नु होला, कतै चाहिँ यहाँ कटिन्छ है। त्यसपछि एदेखि सीसम्मको लेन्थ यसरी लिनु होला, फेरि काट्नु होला, भनेपछि कतै हाम्रो चाहिँ यहाँ पनि कटिन्छ है। सो एकचोटि एबाट यो लिनु होला, यहाँ कटियो, फेरि यहाँबाट लिनु होला, भनेपछि हाम्रो यो डी र अर्को के आउँछ सी पोइन्ट चाहिँ यहाँ आउँछ। त्यसपछि फ्रि ह्यान्डले तपाईँले के गर्नुहोस् भनेदेखि यसरी चाहिँ यसलाई जोडिदिनु होला अरे, जोडिसकेपछि तपाईँ के हुन्छ भनेदेखि फाइनल चाहिँ यो ट्रु सेप चाहिँ आउँछ है। अब चाहिँ यो तल हाम्रो जुन छ नि यो रेक्ट्याङ्गल, त्यो रेक्ट्याङ्गल त यहाँ तल देखिन्छ, भनेपछि हाम्रो बिसी जस्तै मेरो 2-3 छ, भनेपछि यो 2-3 आइसक्यो। अब यहाँबाट हामीले कति चाहियो 3-4, यो 3-4 भनेपछि यतिको लेन्थ, सो 3-4 म यसरी चाहिँ यो तान दिएँ यो यतिको लेन्थ लिने, यतिको लेन्थ कति छ 50, सो 50 हाम्रो सपोज यहाँ आयो है। त्यसै गरी यो ठ्याक्कै चाहिँ यो जुन छ नि यो मेरो अलिक बाङ्गो भयो, यहाँबाट ठ्याक्कै यसरी रेक्ट्याङ्गल बनाउने क्या, यहाँ ठ्याक्कै यसरी रेक्ट्याङ्गल, यो अब यो लाइनको चाहिँ प्यारालाइन लाइन यहाँ तान्ने, यो लाइनको प्यारालाइन तान्ने, भनेपछि यो जुन हाम्रो लाइन छ नि यो लाइनको प्यारालाइन लाइन यो तान्ने र यो लाइनको प्यारालाइन लाइन योलाई तान्ने, जस्ता त्यस्तो यो जुन रेक्ट्याङ्गल छ नि यो रेक्ट्याङ्गल यहाँ तलमा यहाँ डोलो जस्तो देखिन्छ। सो अब चाहिँ बल्ल चाहिँ हाम्रो के भनेदेखि यो चाहिँ सर्फेस डेभलपमेन्ट चाहिँ कम्प्लिट भयो। सो साथीहरू आशा छ तपाईँहरू चाहिँ मजाले सायद बुझिसक्नुभयो होला होइन, यदि केही तपाईँहरूलाई चाहिँ डाउट छ भनेदेखि कमेन्ट गर्नुहोला, म कमेन्टको पक्कै रिप्लाई दिनेछु। सो नेक्स्ट चाहिँ अब चाहिँ नेक्स्ट फेरि हामी क्वेसन ब्याङ्कबाट अर्को चाहिँ प्र्याक्टिस गर्नेछु जुन चाहिँ म्याक्सिमम चोटि सोधेछ है, सो त्यो हेर्नु छ। तपाईँसँगलाई बायो, टेक केयर।